कालो कितली तानेर कालेकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाले। भरी बसाइदेऊ, उसले फेरि भन्यो। रातभरि हुरी चल्यो भन्ने कथा हामी पढ्छौ। साहित्यको कुरा गर्छौ हामी। साहित्य जो चाहिँ भाषामा लेखिन्छ, कथा पनि के हो? साहित्य हो। साहित्य अन्तर्गत पर्ने एउटा विधा हो। त्यसो भएको कारणले गर्दाखेरि कथा पनि भाषामा नै लेखिन्छ। र कथा भाषामा लेखिने एउटा स्वायत्त मुलुकको सामान्यत मानव प्रदेशको व्यावहारिकता र आख्यानको व्यावहारिकतामा अन्तर रहेको हुन्छ। तर यी दुवै व्यावहारिकता नै हो भनेर हामीले मान्नुपर्छ, अनि दुवै वास्तविकता नै हुन् भनेर पनि मान्नुपर्छ। अघिल्लोमा अथवा अघिल्लोलाई व्यावहारिकता जीवनगत यथार्थ भन्छौ, र पछिल्लो चाहिँ आख्यानको व्यावहारिकतालाई चाहिँ हामी कलागत यथार्थ भन्छौ भनेर आख्यानका कुरा भन्ने एउटा किताबमा घनश्याम नेपालले लेख्नु भएको छ। र के भनेको त यो भन्दाखेरि, व्यावहारिकताको कुरा गर्छौ है, यथार्थको कुरा गर्छौ, त्यो यथार्थ व्यावहारिकता भन्ने चिज चाहिँ हामी कथामा, आख्यान भनेको कथा र उपन्यासलाई भनिन्छ भनेर थाहा छ हामीलाई। हाम्रो दैनिक जीवनमा पनि व्यावहारिकता छ, र त्यो कथा पढ्दाखेरि रातभरि हुरी चल्यो भन्ने कथा पढ्दाखेरि पनि त्यहाँ पनि व्यावहारिकता छ भने, अब हामी हाम्रो जीवनको दैनिक व्यावहारिकता र यो कथामा अथवा उपन्यासमा हुने जुन चाहिँ व्यावहारिकता छ है, त्यो दुईटामा अन्तर चाहिँ हुन्छ। दुईटै व्यावहारिकता हो, तैपनि त्यसमा अन्तर हुन्छ। त्यो वास्तविक पनि हो, तर हामीले दैनिक जीवनमा अप्नाउने व्यावहारिकता चाहिँ जीवनगत हुन्छ, जीवनगत यथार्थ पाउँछौँ भन्ने कथामा उपन्यासमा पाइएको व्यावहारिकता चाहिँ त्यो चाहिँ कस्तो हुन्छ? कलागत यथार्थ हुन्छ। जीवनगत यथार्थ र कलागत यथार्थ भनेको चाहिँ के हो भन्दाखेरि, जीवनगत यथार्थ चाहिँ हामीले हाम्रो जीवनमा देखेको, भोगेको, देख्छौँ, भोग्छौँ, र यो कलागत यथार्थ चाहिँ कथा अथवा उपन्यासमा पाइन्छ भनेको छ। किन भन्दाखेरि, कथा अथवा उपन्यास चाहिँ के हो? साहित्य हो, र साहित्यमा चाहिँ भरमार कलाले भरिएको हुन्छ, र त्यहाँ भएको जुन चाहिँ त्यहाँ घट्ने घटनाहरू चाहिँ सोझो सोझो सिधै लेखेको हुँदैन, त्यसरी लेख्यो भने साहित्य हुँदैन। त्यसो भएकोले गर्दा त्यहाँ कला मिसाएर लेखिएको हुन्छ, त्यही कारण त्यहाँ देखिएको यथार्थ चाहिँ कलागत यथार्थ हुन्छ। रातभरि हुरी चल्योलाई हामीले यथार्थवादी कथा भन्छौँ होइन। अब यो भनाइलाई अगाडिपट्टि राखेर हेर्नु हो भने चाहिँ रातभरि हुरी चल्यो भन्ने कथाको यथार्थ चाहिँ कस्तो यथार्थ? कलागत यथार्थ भनेर हामीले बुझ्नु पर्छ। कथाकार इन्द्रबहादुर राईको पहिलो कथा सङ्ग्रह विपना कतिपय हो कथागत प्रवृत्ति यथार्थवादी रहेको छ भनेर हामीले पढ्यौँ। उक्त कथा सङ्ग्रहमा सङ्ग्रहित कथा रातभरि हुरी चल्योलाई हामीले अध्ययन गर्यौँ भने, त्यो कथा सङ्ग्रहले बोकेको जुन चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई यसले पनि बोकेर हिँड्ने काम गरेको हामी देख्छौँ। यसका साथै यो रातभरि हुरी चल्यो भन्ने कथा चाहिँ संरचनागत हिसाबले अनि प्रवृत्तिगत हिसाबले सफल कथाको रूपमा देख्छौँ। संरचनागत र प्रवृत्तिगत यो दुईवटा अलग अलग कुरा हो। कथाको विभिन्न तत्त्वहरू हुन्छ, कथा बनिनुमा है, कथा गद्यमा लेखिन्छ, समाचार पनि गद्यमा लेखिन्छ, निबन्ध पनि गद्यमा लेखिन्छ, नाटक पनि गद्यमा लेखिन्छ, यस्तो गद्यमा लेखिने पुरै थुप्रै कुराहरू छ। तर त्यो थुप्रै कुराहरूबाट यो चाहिँ कथा भनेर कसरी छुट्याउने त भन्दाखेरि, त्यो चाहिँ संरचना बनावटको आधारमा चाहिँ हामी त्यो कथा विधा भनेर छुट्याउँछौँ। त्यो भित्र कथाका विभिन्न तत्त्वहरू हुन्छन् है, त्यो तत्त्वहरू चाहिँ रातभरि हुरी चल्यो भन्ने शीर्षक कथा चाहिँ रचनागत हिसाबमा पनि यो सफल कथा छ भनेर भनिएको छ भने, अब त्यो कथाले बोक्ने, त्यो कथाले भन्ने अथवा त्यो कथाको, त्यो कथा ढल्किएको कतापट्टि छ त भनेर हामी खोज्दाखेरि त्यसको विभिन्न विचार भावहरू त्यसमा पाउँछौँ। त्यो भाव विचारको आधारमा हामी यो चाहिँ यथार्थवादी कथा, यो चाहिँ प्रगतिवादी कथा भन्छौँ भने, यथार्थलाई टिपेर हिँड्ने कथालाई हामी यथार्थवादी कथा भन्छौँ। त्यो चिज पनि अथवा त्यो प्रवृत्ति यो कथामा सफल भएर अघि आएको हामी देख्छौँ। हामी हेर्छौँ
यो कथा पढ्छौं। दार्जिलिङको कुनै एउटा बस्तीको पृष्ठभूमिमा यो कथा सृजना भएको छ। कथाका पात्र कालेकी आमा, कालेको बाबु ग्राम्य पात्रहरू रहेका छन्। उनीहरूको जीवन यापन पनि ग्राम्य किसिमको रहेको देखिन्छ। एक रात हुरी चल्दा त्यो प्राकृतिक प्रकोप आइपर्छ। उनीहरू त्योसँग डराउनु स्वाभाविक कुरा हो, साधारण मान्छेहरू डराउँछ। अनि त्यो डराउँदाखेरि आफूले सम्झिरहने देवी देवताको नाम लिएर प्रार्थना गर्छ। यो कथा पढ्दाखेरि हामी थाहा पाउँछौँ त्यहाँनिर महाकाल बाबा, दार्जिलिङको महाकाल बाबालाई अर्थात् भगवान प्रति प्रार्थना गर्ने किसिमको पात्र हामी देख्छौँ। र यसरी हेर्दा यो महाकाल बाबाको प्रार्थना गर्नुले पनि यो दार्जिलिङको स्थानीय रङलाई बोक्ने आञ्चलिक कथाको रूपमा देख्छौँ भने डर अथवा अप्ठ्यारो आइपर्दा ईश्वरलाई सम्झिनु, ईश्वरप्रति आस्था राख्ने किसिमको पात्रहरू कथामा रहेको हामी देख्न पाउँछौ। यो कथामा हुरी चलेर कालेको बाबुको गोठ छ, त्यो गोठको छाना उडाइदिन्छ। त्यसको अस्थायी रूपमा मर्मती गरेको घटना खुबै रोचक ढङ्गमा प्रस्तुत गरिएको छ। त्यो कथा पढ्दाखेरि पाठोको आँखामा त्यो छाना टालेको झलझली नक्सा आउँछ। हुरीसँगै आएको पानीले पहिरो गएको, जसको कारण चाहिँ पात्रहरूमा पलाएको डर कथामा माझिएको शिल्पमा प्रस्तुत गरिएको पाइन्छ। दिन रात काम गर्नुपर्छ है, अनेक किसिमको कुराहरू आइपर्छ। र यसरी ती चिजहरूबाट वाक्क हुँदा कालेको बाबुले कालीकी आमालाई फोकस दिने गरेको पनि हामी कथामा देख्छौँ। यो विषयले नै सताएको है, एउटै विषय हो यो, एउटै विषयले गरे कालीको आमालाई सताउँछ, गरे कालीको बाबुलाई सताउँछ, कालीकी आमालाई पनि यो कुराले सताएको छ। र कालीकी आमाले बजारे जीवनबारे सोच्नु अनि त्यतातिर लालायित बन्न पुगेको पनि हामी कथामा थाहा पाउँछौँ। दुध बेच्नु जान्छ बजारतिर कालीकी आमा है, त्यसरी दुध बेच्नु जाँदा यता बस्तीमा पहिरोले सब थोक बिगारेको अनि उता बजारमा चाहिँ कतै केही नभएको देख्दा बजारप्रतिको मोह कालीकी आमामा बढेर गएको हामी कथामा देख्छौँ। यति मात्रै होइन, पहिला उनीहरू पनि बजारमै बस्थे र बजारमा बस्दाको कुरा सोच्दै त्यो अतीत मोहमा कालीकी आमा पुगेको पनि हामी देख्न पाउँछौँ। बजारमा दुई चारजनालाई उनले त्यो बजारमा पहिला बस्दाको जुन चाहिँ मोह छ, त्यो मोहको कारण चाहिँ बजारमा दुई चारजनालाई भाडाको घर, आफूहरू बस्नको निम्ति भाडाको घरसम्म हेर्न लगाएको हामी कथामा देख्छौँ। यी कुराहरूले बजारको जीवन सुखपूर्ण हुन्छ भन्ने कालीकी आमालाई लागेको कथाबाट हामी स्पष्ट बुझ्छौँ। दुध बेच्दै अघि जान्छौ है, यसरी अघि बढ्दै जाँदा बिबी गुरुङको घरमा पुग्छ। अनि बिबी गुरुङको घरमा चाहिँ घर मालिकको बिरालो पानी पर्दा हराएको थियो, त्यो खोज्दाखेरि लडेर, बिरालो खोज्दा लडेर बेहोस भएको र पछिबाट मरेको पनि सुन्छ। गुरुङ सेनीको मृत्यु हुन्छ, बिरालो हराएर बिरालो खोज्न गएकी हुन्छ अनि ऊ लड्छ। त्यसरी लडेपछि ऊ बेहोस भएकी छ, तर पछिबाट उसको मृत्यु नै हुन्छ, त्यो खबर उसले कालीकी आमाले सुन्न पाउँछ। र यो मृत्युको खबर सुनिसकेपछि कालीकी आमालाई के हुन्छ, एउटा सोच आउँछ। के सोच आउँछ भने दुःख भन्ने कुरो त जहीँ पनि हुँदो रहेछ है, यो कुरा बुझ्छ। दुःख भन्ने चिज चाहिँ जहीँ पनि हुँदो रहेछ। मृत्यु जाबु एउटा बिरालोलाई खोज्न जाँदा लडेर मृत्यु भएको घटना सुनेपछि जीवन त, जीवनमा दुःख भन्ने चिज त जहीँ पनि हुँदो रहेछ, बजारमा पनि दुःख हुन्छ, गाउँमा पनि दुःख हुन्छ भन्ने सोचेर चाहिँ फेरि त्यो बजारको जीवन, बजारमा बस्ने जुन चाहिँ मोह थियो, त्यो मोह भङ्ग भएको हामी पढ्न पाउँछौँ। र आपद विपद त जहीँ पनि छ, त्यससँग सङ्घर्ष गरेर जिउनु नै जीवन हो भन्ने कुरा मनमा राखेर कालीकी आमा अघि बढेको देखिन्छ। कथा पढ्नु एक जग्गा भनेको पनि छ है, कालीकी आमा भन्छन् आपद विपद जहीँ पनि छ, हो हुरीले बिगार्यो तर अब सब ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्नु। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, गगुन्द र नेवारुहरूका रुखहरू छन्, काँक्रोको लहरा आकाशतिर जाँदैछ, हुरीले कति पो बिगार्न सक्छ र यी अब गएर बनाइहाल्नुपर्छ। यो वाक्य पढ्नु कति सकारात्मक छ है, हो जीवनमा कति धेरै छ सङ्घर्षहरू, तर सङ्घर्षसँग हामी डराउनु हुँदैन। आपद विपद भन्ने चिज चाहिँ
जहाँ सुकै छ तर हामी त्योसँग लड्नु पर्छ, नसकिने काम पनि होइन, सकिहाल्छ। बरु हामी आफ्नो ठाउँमा सङ्घर्षकै माध्यमबाट सजिलै जिउन सक्छौँ। सब थोक छ, त्यहाँ घर छ, गाई गोठ छ, गोठमा के छ, गाईहरू छ, गगुन नेवारो जस्ता रुखहरू छन्, काँक्राको लहरा छ अरे, क्या काँक्राको लहरा छ अरे, त्यो लहरा चाहिँ कता जाँदैछ, आकाशतिर जाँदैछ। भनेको यो सकारात्मक सोच हो नि त, उँभो जाँदैछ। यो सकारात्मक सोच आइसकेपछि सङ्घर्ष भन्ने चिज आउँछ, तर त्यसले कति कति दिन मान्छेलाई सङ्घर्षमा राख्छ र है, कति दिन दुःख दिन्छ र हुरी आयो, अब हुरी आयो बिगार्यो के भयो त, अब फेरि त्यसलाई बनाइहाल्नु पर्छ भनेर यस्तो किसिमले सकारात्मक सोच लिएर त्यो ग्रामीण परिवेशमा ग्रामीण मानिसहरूले देख्ने अथवा भोग्नु पर्ने सङ्घर्ष देखाएर त्यो यथार्थलाई इन्द्रबहादुर राईले खुबै सुन्दर ढङ्गमा यसरी प्रस्तुत गरेको छ। अनि त्यस्तै किसिमको जीवन हाम्रो जीवनमा पनि घट्छ भने हाम्रो जीवनमा घट्ने जुन चाहिँ घटना यथार्थ व्यवहारिकता छ है, त्यो चाहिँ जीवनगत व्यवहारिकता। अनि रातभरि हुली चलेको भन्ने जुन चाहिँ कथा छ, त्यो कथामा घटेको त्यो व्यवहारिकता चाहिँ कलागत यथार्थ भनेर भनेको छ। अब जीवनगत यथार्थ जुन चाहिँ छ, तिम्रो हाम्रो जीवनमा घट्ने घटनाहरूको चाहिँ के हुन्छ, यथातथ्य हुन्छ, विवरणहरू हुन्छ, प्रमाणहरू हुन्छ, तर कलागत यथार्थ के अरे, रातभरि हुँदै चल्यो भन्ने जुन चाहिँ कथा छ, त्यो कथामा पहिरो गयो, त्यो पहिरो गएको घटनाको कुनै पनि प्रमाण, त्यसको यथातथ्य विवरण हामी पाउँदैनौँ। यो कलागत यथार्थमा घटेको घटनाहरूको चाहिँ तथ्य प्रमाण हुँदैन भनेर भनिएको छ, र आख्यानभित्र प्रस्तुत भएको त्यस्तो घटनाहरू प्रमाण बिनै पनि सत्य लाग्ने हुन्छ। र रातभरि हुरी चलेको कथामा हुरी बतास चलेको, पानी परेको, पहिरो गएको घटनाहरू प्रस्तुत छ, त्यो घटना पाठकले भाषाको माध्यमबाट बुझ्दछ। र हामीले यसबाट के बुझ्नुपर्छ त भने, कथाको घटनाहरू भाषामा घट्दछ। अब रातभरि हुरी चल्यो भन्ने कथा छ, रातभरि हुरी चलेको कथालाई तिमीहरूले ध्यान लाएर पढ्यौ भने त्यहाँनिर कथामा भाषा खुबै मिठो मिठो प्रकारले प्रस्तुत गरिएको छ। अब मान्छेको मानव मनको अभिव्यक्तिहरू अभिव्यक्त गर्ने माध्यम चाहिँ भाषा हो, अनि त्यो भाषा चाहिँ लिखित, मौखिक अथवा साङ्केतिक हुन सक्छ। त्यसो भएकोले गर्दाखेरि साङ्केतिक भाषामा चाहिँ साहित्य गर्ने, साहित्य लेख्ने अथवा साहित्य भन्ने त्यस्तो हुँदैन, तर लिखित र मौखिक भाषामा चाहिँ हामी कथाको कुराहरू गर्न सक्छौँ। अनि कथा लेखिएको छ है, लेखिएको छ, लेख्दाखेरि अब हामीसँग जुन चाहिँ भाषा छ त्यो भाषामा चाहिँ बोल्दा र लेख्दामा पनि भिन्नता हुन्छ नि होइन। अब बोल्दै पनि कतिवटा कुरा पूर्ण रूपमा बुझाउन सकिँदैन भन्ने कुरा हामीले अस्ति नै इन्द्रबहादुर राई पढ्दाखेरि नै थाहा पाइसक्यौँ। जस्तै मैले सोधेँ, सृजना तिमी के गर्दैछौ, सृजनाले म टिभी हेर्दैछु भन्यो भने टिभी हेरिराखेको मात्रै हुँदैन, साउन्ड बन्द गरेर साउन्ड पनि सुनि पनि राखेको हुन्छ उसले। अब एकैपल्टमा सुन्ने र हेर्ने जस्तो कुराहरू त्यहाँ आउँछ। अब अझै लेख्दाखेरि लेख्दाखेरि अब बोल्दाखेरि हामी पर भन्छौँ, एउटा हुन्छ पर, कहाँ गएको पर गएको, कहाँ गएको पर गएको। अब त्यो पर जुन चाहिँ छ उच्चारणको आधारमा त्यसको अर्थमा भेद छ नि होइन। अब लेख्दा चाहिँ पर कसरी लेख्यो, त्यस्तो चिजहरू पनि हामी देख्न सक्छौँ कथामा भाषाको कुरा गर्दाखेरि। त्यसो भएकोले गर्दाखेरि त्यो कथामा त्यो पराभाषिक तत्त्वहरू भन्छ, त्यस्तो तत्त्वहरू पनि हामी देख्न पाउँछौँ। त्यो चिजहरू पनि हामीले यो रातभरि हुरी चल्यौ भन्ने कथामा पढ्न पाउँछौँ। जस्तै हाम्रो दैनिक व्यावहारिक जीवनमा चलपल गर्नु, हात हल्लाउनु, टाउको हल्लाउनु, जिउ चल्मलाउनु जस्तो क्रियाकलापहरू हुन्छ, त्यसले पनि भाषाको काम गरिरहेको हुन्छ। अब त्यस्तो चिजहरूलाई पनि कथामा है, अघि भने जस्तो पर त्यो सुर लय तान जस्तो कुराहरू पनि कथामा लेख्नुपर्ने आवश्यकता पर्यो भने त्यति बेला त्यो खण्डीय ध्वनि साथमा खण्डेतर ध्वनि र यो पराभाषिक तत्त्वहरूलाई पनि प्रस्तुत गरेर कथामा लेखिएको हुन्छ। अब हामी त्यो कथाको जुन चाहिँ कथामा प्रस्तुत भएको भनौँ न होइन, विराम चिन्ह हुन्छ, खाली ठाउँ हुन्छ, अनुच्छेद परिच्छेद हुन्छ, अक्षर संयोजन शैली, त्यो अक्षरको छापाको आकार प्रकार, मसी इङ्क है, त्यसको भिन्नता, जस्तै कोही मोटो हुन्छ, कोही पातलो, कोही चहकिलो गाढा हुन्छ भने कोही पन्यालो पातलो किसिमको हुन्छ, त्योबाट पनि विभिन्न कुराहरू है हामी
कथामा थाहा पाउँछौ। जस्तो उदाहरण हेरौँ, हावा पनि यही डाँडामा चाहिँ कति चलेको, त्यहाँदेखि एउटै विस्मयादी बोधक चिन्ह छ, त्यसको सास विस्मयादी बोधक चिन्ह फेरि त्यहाँ पनि छ है, पटक्क थामिँदैन विस्मयादी बोधक, अनि तिनवटा डट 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 छ। अब पुरा एक हप्ता भयो हो यस्तो प्रकारले त्यो डट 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 विस्मयादी बोधक चिन्ह अब त रहन्छ होला कि प्रश्न चिन्ह छ त्यहाँ। अर्को उदाहरण लिन सक्छ है, त्यो कथालाई अगाडि राखेर हामी पढ्यौँ भने, तिमी घाँस हाल्दै गर तब त्यहाँनिर कमा छ, म यति मिलाएर डट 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 छ तिनटा, ए टस मलाई कसले देखाइदिन्छ डट डट डट, पर्ख पर्ख अब सकिहाले डट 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 पूर्ण विराम छ। हो यस्तो चिजहरू यो डट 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 पूर्ण विराम विस्मयादी बोधक चिन्ह कमा कोही बोल्डमा हुन्छ कोही इन्भर्टेड कमामा हुन्छ, त्यो त्यसले भाषाको त्यो परावासिक रूपको काम गर्छ भनेर भनिएको छ। अब यो रातभरि हुँदै चल्यो भन्ने कथामा यो डट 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 जस्तो चिन्ह धेरै छ है, जसले चाहिँ वाक्य क्रमशः भन्ने सङ्केत दिन्छ। पानी पर्दा अब फेरि पहिलोको डर, त्यहाँ हेऱ्यो भने ड्यास छ, डरको पछि ड्यास छ होइन, यो चिन्हले संवाद अझै अघि बढ्दै गर्दा बिचैमा अवरोध भएको सङ्केत गरेको छ। यस्तो चिन्ह पनि थुप्रै जग्गामा प्रस्तुत भएको देख्छ। र यो उदाहरणहरू हेऱ्यौँ भने हामीले त्यसमा पराभाषिक तत्त्वहरू प्रस्तुत भएको छ, जसले चाहिँ भाषालाई सम्प्रेषण हुनमा सहयोग पुर्याएको हामी देख्छौँ। हामीले रातभरि हुँदै चल्यो भन्ने कथा पढ्यौँ भने यो कथामा संवादहरू पनि धेरै प्रयोग भएको देख्छौँ। अब संवाद कथाको एकदम चाहिने तत्त्व भनेर चाहिँ हामी भन्न सक्दैनौँ है, यो नाटकको चाहिँ एकदम चाहिने तत्त्व हो है, तर नाटकबाट नै यो संवाद कथामा पनि आएका देख्छौँ। अब कतिपय कथाहरू संवाद बिनै पनि लेखिएको हुन्छ र सफल कथाहरू पनि बनिएका धेरै उदाहरणहरू छन्, तर अब संवाद चाहिन्छै चाहिन्छ भन्ने पनि छैन, तर यो कथामा खुबै रोचक ढङ्गमा प्रस्तुत भएको हामी देख्छौँ। यसरी खण्डीय ध्वनि र खण्डेतर ध्वनिहरूलाई पनि खुबै राम्रोसँगले प्रस्तुत गरेको हामी देख्न पाउँछौँ। अब आख्यानमा अथवा कथामा भनौँ न, भाषा थुप्रै किसिमको भाषाहरूको प्रयोग भएको हुन्छ, जस्तै कथाकारको भाषा, पात्रको भाषा, अनि त्यो फेरि भाषाले दिने भाषाको प्रकृति कस्तो हुन्छ, बहुआर्थिक हुन्छ है, एउटा शब्द भन्यो एउटा वाक्य भन्यो भने त्यो वाक्यले के गर्छ थुप्रै किसिमको अर्थहरू दिन्छ, त्यो चिजहरू हामी यहाँनिर पढ्न पाउँछौँ। अघि मैले भनेको पटक्क थामिँदैन, यहाँनिर शुष्क बलाघातको प्रयोग भएको छ, जसले चाहिँ उदासीनता कै भयो कहिले थामिने भन्ने प्रकारको उदासीनता यहाँनिर प्रकट भएको छ है। अनि त्यसरी कुरा हुँदै गर्दाखेरि अघि हामीले कथाको कथावस्तु त्यो कथामा पढ्दाखेरि थाहा पायौँ कि कालिकामा त कालिकी बाबु पहिला बजारमा बस्थ्यो, कालिकी बाबु चाहिँ एउटा पुलिसको काम भनेको छ, कस्तो काम हो है, त्यो काम गर्थ्यो र खान लाउनु पनि पुगिराखेकै थियो, अनि होइन बस्ती बस्नुपर्छ, गोठ पाल्नुपर्छ, खेतीपाती गर्नुपर्छ, जमिन कमाउनु पर्छ भनेर स्वास्नीले जिद्दी गर्दाखेरि चाहिँ उनीहरू बस्तीमा पसेको नि त होइन, अनि यो घरिको पानी आउँछ, घरिको पहिरो जान्छ, घरिको गोठको छानो उडाइदिन्छ है, यस्तो नाना किसिमको दुःख, बजारमा बस्दै ठिक थियो, गाउँमा बसेर यो जमिन दुई दुईपल्ट तिन तिनपल्ट पल्टाउँदाखेरि पनि भनेको जस्तो लाउनु खानु पुग्दैन, त्यो चिजहरू पनि हामी कथामा पढ्न पाउँछ होइन। त्यो चिजहरूले वाक वाकै भएर कालिकी बाबुले कराउँछ नि त, कालिकी आमालाई कराउँछ, तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, त्यसरी यो वाक्य भनेको छ। अब यो वाक्यमा पनि बलाघातको आरोह देखिन्छ, कालेको बाबुको मनको डाडस अथवा आक्रोश बाहिर निस्किएको छ। यसरी हामीले त्यो चिजहरू पनि यस्तो प्रकारले आएको हामी कथामा देख्छौँ। यसरी नै हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास, यो वाक्यलाई हेरौँ, यहाँ अव्यय शब्द हावा र डाँडा नामहरूमा छ, यसरी संयोजक बनेर आएको छ। यसरी कथाको वाक्यहरूभित्र सुर लय तान बलागात सँगसँगै व्याकरणका विभिन्न व्याकरणिक कोटी तथा शब्दवर्गको विभिन्न कुराहरू यसरी आएर आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने काम गरेको छ। र यो कुराहरू पनि खुबै राम्रोसँगले कुन कुन वाक्यको पछाडि विस्मयादी बोधक चिन्ह लागेको छ त्यसले प्राय जस्तो छक्क पर्ने अथवा विरक्ति छाएको हामी देख्छौँ। र यसरी मूर्त संयोजक, अमूर्त संयोजक, मूर्त भनेको देखिने, अमूर्त भनेको नदेखिने, त्यस्तो संयोजकहरू पनि आएको हामी देख्छौँ। त्यो अघि हामीले ड्यास पढ्यौँ नि होइन,
त्यो ड्यासले चाहिँ मूल त संयोजकको काम गरेको थियो, जो अनि पनि जस्तो तथा आदिले पनि त्यो संयोजक मूर्त संयोजकको काम गरेको थियो भने कतिपय वाक्यभित्र चाहिँ अमूर्त संयोजक पनि प्रयोग गरिएको हामी देख्छौँ। जस्तै उदाहरण दिउँ, बडा बारी गर्ने भइस ठुलो भाग खालास, डर खोज्न आइस मर्छस पनि। अब यो दुईवटा वाक्य छ, यो दुईवटा वाक्यमा बलाघातले सामान्य अर्थभन्दा पनि भिन्न रिसाएको अर्थ दिन्छ होइन। यसको साथै बजारमा बस्ने र गाउँमा बस्ने जुन चाहिँ प्रसङ्ग छ, त्यो प्रसङ्गलाई चाहिँ यहाँनिर यो दुईवटा वाक्यमा त्यो संयोजक मूर्त रूपमा नदेखिए पनि यहाँ गाउँ र बजारको प्रसङ्गलाई जोड्ने काम गरेको छ र यसरी अमूर्त संयोजक है अमूर्त संयोजकको रूपमा यसरी देखिएको छ र बडो सुन्दर ढङ्गमा कथाको भाषा बुनिएको हामी देख्छौँ। यो हामीले पढ्दै गरेको रातभरि हुरी चल्यो भन्ने कथामा है त्यो कथाभित्र हेऱ्यौँ भने त्यसको कथाको त्यो भाषिक स्तर हेऱ्यौँ भने बहुस्तरीय देखिन्छ। त्यसमा वाच्यार्थ लक्ष्यार्थ र व्यङ्ग्यार्थ कथामा बराबर भेटिएको पाइन्छ। उदाहरणहरू हामी हेर्न सक्छौँ, पर्याप्तै उदाहरणहरू छ है। कालो कितली तानेर कालेकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाली भरि बसाइदेऊ, उसले फेरि भन्यो। यसमा त्यो पहिलो वाक्य हेऱ्यो भने चाहिँ लक्ष्यार्थ चिया बसाउनु वा पकाउनु भन्ने बुझिन्छ। कितलीमा चाहिँ पानी हाल्छ नि त, त्यसले चिया बसाउनु अथवा पकाउनु भन्ने बुझिन्छ। दोस्रोमा चाहिँ भरि बसाइदेऊ भनेको छ। अब यो उपवाक्यले चाहिँ फेरि के बुझाउँछ त भने, अब भन्नु त त्यहाँ केही भनेको छैन, भरि बसाइदेऊ उसले फेरि भन्यो। अब यो वाक्यले चाहिँ कामले थाकेको छु थुप्रै पिउँछु, निन्द्रा भगाउन चिया धेरै वा थुप्रै पिउँछु, अथवा के अरे राति अब धेरै बेर बस्छु जस्तो व्यङ्ग्यार्थहरू पनि हामी लागेको देख्छौँ। र यस्तो प्रकारले बहुस्वरीयता यो कथामा प्रस्तुत भएको हामी देख्छौँ। यो भरि बसाइदेऊले यहाँ के भन्ने प्रश्नको उत्तर पनि दिन्छ। भरि बसाइदेऊ भन्यो नि त, के बसाइदिनु भन्दाखेरि पानी अथवा चिया, पानी अथवा चिया भन्ने लिए छैन, पानी भरि बसाइदेऊ अथवा चिया भरि बसाइदेऊ भनेर भनेको छैन नि होइन। नभने पनि त्यसले के बसाइदिनु, त्यो जुन चाहिँ के छ नि त्यो केको उत्तर पानी र चिया नलेखिए पनि यसरी बुझाइएको छ। र यसर्थ अब यहाँनिर हामी त्यो रिक्त रूपिमको प्रयोग गरेर संवादलाई अझ जीवन्त बनाएको पनि हामी पाउँछौँ। र यसरी यो कथामा अब हामीले एक दुईवटा उदाहरण मात्र हेऱ्यौँ होइन, यो कथामै यस्तो प्रकारले संवादहरू हेर्दै गयौँ, वाक्यहरू हेर्दै गयौँ भने पुरै थुप्रै उदाहरणहरू पाइन्छ भनेर भन्न सकिन्छ। मैले अघि भने कथामा होइन, हाम्रै जीवनमा पनि हामी विभिन्न किसिमका भाषाहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यो भाषा हामीलाई कस्तो प्रकारले चलाइरहेछ, के चलाइरहेको हुन्छ छौँ भन्ने कुरामा हामीले ध्यान दिइरहेको हुँदैनौँ है, सचेत भएर प्रयोग गरिरहेका हुँदैनौँ, तर विभिन्न भाषाहरू चलाइरहेका हुन्छौँ। अब हामीले यो रातभरि हुँदै चल्यो भन्ने कथा हेऱ्यौँ भने पनि है, यसमा निर्देशात्मक सूचनात्मक अभिव्यञ्जनात्मक जस्तो भाषाहरू प्रयोग गरेको हामी देख्छौँ। र यो निर्देशात्मक भाषा भनेको चाहिँ के हो भने, कुनै एउटा पात्रले अर्को पात्रलाई निर्देश अथवा आज्ञा दिने। जस्तै मैले म एउटा पात्र अनि आशा चाहिँ अर्को पात्र, भने आशा तिमीले किताब राम्ररी पढ भन्यो भने मैले उसलाई के भने आज्ञा दिएँ, तिमीले त्यो किताब चाहिँ पढ्नु भन्यो भने मैले निर्देश दिएँ। यस्तो प्रकारले निर्देशात्मक भाषाको प्रयोग गरिएको हुन्छ। यो मध्यम पुरुषमा केन्द्रित हुन्छ र आज्ञात्मक अथवा निर्देशात्मक भाषा हामीले रातभरि हुरी चल्यो भन्ने कथामा पनि सुन्दर ढङ्गमा प्रस्तुत भएको हामी पाउँछौँ। इक्जाम्पलहरू हेर्न सक्छौँ है। उदाहरण, कालैको बाबुले भन्छ तिमी जाऊ न सुत, ढुक्कसँग के दियो आज्ञा दियो, काली क्यामालाई जाऊ जाऊ गएर ढुक्कसँग सुत। फेरि भन्छ टस ल्याऊ टस, टर्च हो खासमा चाहिँ, अब ग्रामीण भाषाको प्रयोग भएको छ यहाँ। कालैको बाबु पढेको छैन त्यसो भएकोले गर्दाखेरि टस भन्छ उसले टर्चलाई, टस ल्याऊ टस, यो पनि कालेको बाबुले कालेकी आमालाई दिएको आज्ञा हो, आज्ञात्मक भाषाको नमुना। त्यो पढ्दै जाँदाखेरि फाल्टु तिन सेर भोलि ल्याइदेऊ है बोजु, खिर खानालाई राम्रो ल्याइदेऊ है, यो पनि के हो कालेकी आमाले दुध बेच्छ नि त बजारमा गएर होइन, त्यो एउटा ग्राहकले आज्ञा दिएको हो, भोलि चाहिँ तिन सेर चाहिँ फाल्टो ल्याइदिनु अरे। अब हामी फाल्टो भन्छ नि त होइन, फाल्टो सधैँ एक लिटर थाप्थ्यो भने त्योदेखि फाल्टो पनि भनेको, यसरी उदाहरणहरू छ। अर्को सृजनात्मक भाषाको प्रयोग छ भनेर हामीले कुरा गऱ्यौँ अघि होइन। अब सूचना भन्नाले कुनै पनि कुरा
सूचित गर्नु भन्ने बुझिन्छ। सूचनात्मक भाषाले चाहिँ वर्णन, विवेचन, विवरण जस्तो कुरा प्रस्तुत गरेको हुन्छ। कथामा विशेष गरेर लेखकले र पात्रले पनि पाठकलाई यो विवरण विवेचनाको रूपमा सूचना दिने काम गर्छ। यो यस्तो हो है, यस्तो गरेको थियो है भनेर सूचना दिने काम गर्छ। त्यसको पनि उदाहरण हामी हेर्न सक्छौँ। जस्तै घरभित्र छिरेको हावाले हल्लाएको धिब्रीको धमिलो उज्यालोमा कालेको बाबुआमा दुवैले माथि धुरीतिर हेरे, यो लेखकले पाठकलाई दिएको सूचनाको उदाहरण हो। अब पात्रले, पात्र भनेको कालेको बाउ कालेकी आमाहरू है, त्यो पात्रले पाठकलाई दिएको सूचनाको भाषाको उदाहरण पनि हामी यहाँबाट टिप्न सक्छौ। त उदाहरण यस्तो छ, यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन, आफूलाई औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन, जिउ जिउ झुम्रो भएर गइसक्यो। यो चाहिँ कालिकी आमाले पाठकलाई भनेको, उनीहरूको जीवन चाहिँ त्यस्तो छ, सुख छैन, दिनरात घाँस काट्नु पर्ने, गोबर सोर्नु पर्ने, माटो खन्नु पर्ने जमिनमा है, सागसब्जी रोप्नुको लागि। अनि त्यसरी गर्दाखेरि उनीहरूको जीव चाहिँ अब राम्रोसँगले अझै खाना लाउन पनि राम्रोसँगले पुग्दैन र उनीहरू कस्तो भइसकेको छ, गलित थकित अवस्थामा पुगिसकेको अवस्था छ उनीहरूको, त्यस्तो अवस्था छ भनेर पाठकलाई, पात्रहरूले आफ्नो विषयमा यसरी सूचना दिन्छ। त्यो पनि हामीले कथा पल्टाएर हेऱ्यौँ भने त्यो चिज पनि हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। अब कथामा अभिव्यञ्जनात्मक भाषाको प्रयोग पनि भएको छ। यो कथामा कुनै पनि व्यक्तिले आफ्नो अभिव्यक्ति सुन्दर ढङ्गमा प्रस्तुत गर्ने भाषालाई चाहिँ अभिव्यञ्जनात्मक भाषा भनेर हामीले बुझ्नुपर्छ। यो भाषामा चाहिँ, अभिव्यञ्जनात्मक भाषामा चाहिँ साहित्यिक सौन्दर्य झल्किएको हुन्छ। अब त्यो चिज चाहिँ, त्यस्तो किसिमको भाषा चाहिँ हामीले पढ्दै गरेको रातभरि हुँदै चल्यो भन्ने कथामा छ कि छैन त भनेर हेर्न पर्छ। एउटा उदाहरण हेरौँ। घरभित्र छिरेको हावाले हल्लाएको धिब्री धमिलो डट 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 डट, दाउरा बालेको धुवाले रङ्गिएको कालो टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। घुर्पिस र पिप्लीको उस्तै काना भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। र यसरी यो चाहिँ कथाकारको भाषा भयो। साधारण मान्छेले यसरी भन्दैन होइन, अनि कथाकारले यो साहित्यिक सौन्दर्य झल्काएर कुरा राखेको हामी देख्छौँ। साहित्यिक भाषा र साधारण भाषाको कुरा गर्नु हो भने, साधारण भाषा चाहिँ तिमी हामीले बोल्ने भाषा, कथामा साधारण भाषा पनि पाउँछ, पात्रहरू साधारण छन्। जस्तै कालेकी आमा कालेको बाबु जस्तो पात्रहरू छ भने उनीहरूको भाषा कस्तो हुन्छ, साधारण हुन्छ नि त, साधारण मानिसहरू। अब लेखकले, लेखक त साहित्यकार भयो, पढेको सचेत हुन्छ, उनले त्यो चेतनालाई प्रयोग गरेर साहित्यिक भाषा लेखेको हुन्छ। र त्यसरी साहित्यिक भाषा लेख्दाखेरि हामीले भाषालाई सौन्दर्य प्रदान गर्न, साहित्यिकता थप्न अथवा रूपकीय बनाउनको निम्ति चाहिँ त्यो व्याकरणले बनाएको जुन चाहिँ नियम छ, त्यो नियममा पनि, त्यो भाषामा पनि हामी विचलन आएको देख्न पाउँछौँ। अनि सचेत रूपमा लेखिएको जुन चाहिँ साहित्यिक भाषा हुन्छ, अनि त्यसमा देखिने विचलन चाहिँ त्यो व्याकरण नजानेर त्यस्तो किसिमले विचलनको भाषा अप्नाएको हुँदैन। वाक्यलाई अभिव्यञ्जनात्मक बनाउनको निम्ति सचेत रूपमा नै भाषालाई विचलन बनाइएको हुन्छ। एउटा उदाहरण छ, हामीले पढ्दै गरेको रातभरि हुरी चले कथा भित्रैबाट उदाहरण लिन सकिन्छ है। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने अँध्यारो छ, अँध्यारोको वर्णन गरेको, अध्ययारो चाहिँ आफ्नो हात नदेखिने अध्ययारो छ। अब यहाँ व्याकरणिक व्यवस्था यो वाक्यमा देखिँदैन है, यसमा यो उदाहरण लिएको भाषामा चाहिँ विचलन आएको छ, यो वाक्य अभिव्यञ्जनात्मक बनेर प्रस्तुत भएको छ। यहाँनिर यस वाक्यमा अघिल्लो जुन चाहिँ अध्ययारो छ, त्यो अध्ययारो नाम हो भने, फेरि पुनरावृत्ति भएर आएको दोस्रो अध्ययारोले चाहिँ विशेषणको काम गरेको छ। र यस्तो प्रकारले कति अध्ययारो भन्नेको उत्तर समेत यहाँ बोध गराएको हामी देख्छौँ। र कथामा भाषिक व्यवस्था भित्र विभिन्न समूह, वर्ग, पेसा आदिको मानिसहरूले बोल्ने भाषा प्रस्तुत भएको हुन्छ, र त्यो चिज हामी यो कथामा पनि देख्छौँ भनेर हामीले भन्न सक्छौँ। कथामा त्यो बाहेक मौलिक शब्दहरूको प्रयोग भएको पनि देख्छौँ,
है कथा पढ्नु क्या त्यहाँ पढ्नु जुलुलु सोहोमोह कुन्नी सुलबुलु खल्ट्याङ खल्ट्याङ खटखट पटक्क दरर छास धरर घिटिक घिटिक हुरुरु आदि जस्ता मौलिक अनुकरणात्मक शब्दहरू प्रयोग भएका हामी देख्छौँ अङ्ग्रेजीमा टर्च त्यसलाई लेखकले लेख्दाखेरि चाहिँ टर्च लेखेछ त्यो कालेको बाबुले बोल्दाखेरि चाहिँ टस भनेर लेखेको छ धिब्री धुरी ढुङ्ग्रो टुटी जस्तो लोक प्रचलित शब्दहरूको प्रयोग पनि हामी कथामा देख्छौँ यसले ग्राम्य जीवनको नजिक पुर्याएको पाठकलाई आभास प्राप्त हुँदछ कुन्नी प्याला फाल्टु रुपे जस्तो शब्दहरू प्रयोग भएको छ त्यसले दार्जिलिङी बोली झल्काउँछ र यसरी दार्जिलिङ ग्राम विशेषलाई पनि यस्तो प्रकारले कथामा प्रस्तुत गरिएको हामी देख्छौँ किम्बु गगुन नेवारो हुर्पिस पिप्ली जस्तो शब्दहरूले है दार्जिलिङ र दार्जिलिङ वरिपरि हुने रुखपात विशेषलाई चिनाउने काम पनि कथामा भएको छ यसरी हामीले अध्ययन गर्यौँ भने यो कथा प्रवृत्तिगत हिसाबमा हेऱ्यौँ भने यथार्थवादी प्रवृत्ति दार्जिलिङको कुनै एउटा गाउँमा बसोबासो गर्ने परिवारको यथार्थ कथालाई खुबै सुन्दर ढङ्गमा प्रस्तुत गरेको हामी देख्छौँ अब यसको भाषाको कुरा गर्नुभयो भने पनि यसमा खुबै मिठो प्रकारले अहिले हामीले चर्चा गऱ्यौँ है मिठो प्रकारको भाषाहरू प्रस्तुत गरिएको छ भनेर भन्यौँ र संरचनाको हिसाबले हेऱ्यौँ भने पनि यो कथा निकै बलियो कथा भनेर भन्छौँ दार्जिलिङको भारतको भनौँ न भारतीय नेपाली कथाहरूमा मास्टरपिस कथा भनेर एमएम गुरुङले एउटा सङ्कलन तयार गरेको छ है त्यसमा चाहिँ हामी इन्द्रबहादुर राईले जति पनि कथाहरू लेखे तिनवटा कथाका किताबहरू लेखे त्यो किताबहरूमा मास्टरपिस कथा भनेर उनले यो रातभरि हुँदै चल्योलाई हामी मानेको पाइन्छ र सबै पक्षबाट यो कथा सफल र सबल संरचनागत अनि प्रवृत्तिगत हिसाबले पनि यो कथा खुबै महत्त्वपूर्ण सफल कथाको रूपमा नेपाली साहित्यमा परिचित रहेको छ।